नमस्ते जति पनि ईपीएस भाषा परीक्षा को तयारी गर्दै हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई आज को नया भिडियो में धेरै धेरै स्वागत छ र आज हामी ईपीएस टॉपिक बुक अंतर्गत को यूनिट 11 सिप इलग्वा सागवा थासतगे छुसियो स्याउ पाँचवटा दिनुहोस् यो पाठमा रहेको रिडिङ क्वेशनहरुको सोलुसन गर्नेछौं र आजको टपिकमा प्रवेश गर्नु भन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला र नयाँ साथीहरु हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला जसले गर्दा आगामी पाठहरुको भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ र अब सुरु गरौ आजको विषयवस्तु एक नंबर देखि तीन नंबरसम इरेस साम्बन एक नंबर देखि तीन नंबरसम को क्वेश्चन में भनिएको छ थाउम खुरिमुल फोगो माथनम थानाना मुन्जाङुल खोरुसिप्सियो दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुस् भनेको छ र क्वेश्चन नंबर एक हेरौं क्वेश्चन नंबर एक में एउटा यो चित्र दिएको छ एउटा सिक्का छ र अर्को चाहिँ एउटा नोटमा 1000 ओन लेखिएको छ र यसको अप्सनमा हेरौं अप्सन नम्बर 1 मा थोन थोन भनेको पैसा भयो सिक्का नोट जति पनि छ त्यसलाई चाहिँ थोन भनिन्छ र 2 मा मूल पानी भयो र 3 को छुसो जुस भयो र अप्सन 4 को खादु भनेको कार्ड भयो यो चित्रमा के हो त पैसाको चित्र दिएको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर 1 र अब क्वेशन नम्बर 2 हेरौ 2 मा एउटा चित्र दिएको छ यो चित्र के को हो त हामीले अप्सन हेरेर पत्ता लगाउनु पर्यो अब यसको अप्सन नम्बर 1 मा दिएको छ फोदो अंगुर 2 मा सुभाग खरबुजा 3 मा सागवा स्याउ र 4 मा ओरेन्जी सुन्तला के हो त यो हामीले अघिमा पढिसकेका छौं यो चाहिँ चित्र स्याउको सागवा अप्सन नम्बर 3 यसको सही उत्तर चाहिँ यदि चाहिँ यो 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 माथिको यो लट्ठी जस्तो सानो हाँगा नभइदिएको भए यो के हुन्छ त यो नभएको भए ओरेन्जी हुन्थ्यो यस्तो टाइप यसको कन्फ्युज हुन्छ यस्तो भएको भने यो बर्ड भयो भने स्याउ भयो र यो नभएको चाहिँ सुन्तला त्यसमा नजोकिनु होला र अब क्वेशन नम्बर 3 मा जाऊ क्वेशन नम्बर 3 मा यहाँ एउटा चित्र छ यसमा चाहिँ यहाँ माथि मूल्य दिएको छ र यहाँ चाहिँ अलिकति यो अर्को मान्छेलाई च्याबे जस्तो देखिन्छ यो माथिबाट अलिकति यसलाई चाहिँ अचम्म लागेको जस्तो झस्किया जस्तो देखिन्छ यो त यो हातमा जुत्ता सामान छ जुत्ता समातिरहेछ र यो चित्र के को हो त हामीले अघिमा पढिसकेका छौँ र त्यो अप्सन मध्ये चारवटा अप्सन मध्ये एउटा अप्सन मिल्छ त्यो चाहिँ हामीले छान्नुपर्ने हुन्छ र अप्सन नम्बर 1 हेरौँ सायो सस्तो 2 को फिसायो महँगो 3 को इस्सयो 6 र 4 मा अप्सयो छैन के हो त यो मूल्य एकदम महँगो भएको चित्र हो त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर 2 फिसायो महँगो भएको छ र अब अगाडि बढौ चार नम्बर देखि 5 नम्बर मा दिएको छ फिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खोरुसिप्सियो खाली ठाउँ भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुस् भनेको छ र चार नम्बर क्वेशन हेरौँ चार नम्बरमा यो क्वेशन गाह्र ना दुईजना बिचको कन्भर्सेसन दिएको छ र चारवटा अप्सन दिएको छ हामीले त्यो कुराकानी पढेर सही उत्तर छान्नुपर्ने हुन्छ
अब यहाँ गा गाले भन्छ ई ओरेन्जी डडड यो भनिहाल्छ यो ओरेन्जी भनेको सुन्तला यो सुन्तला हो भनेको छ र नाले भन्छ ई छन् ओन यो ई छन् ओन यो 2000 हो भन्छ अब अप्सनमा हेरौँ अप्सन नम्बर एकमा अल्मा कति अल्मा कति दुईमा नुगु को तिनमा अधि कहाँ चारमा अन्जे कहिले के हुन्छ त ई ओरेन्जी के हुन्छ डडर डियो भनेपछि यहाँ चाहिँ नाले ओ छन् ओन भनेको प्राइसको कुरा गरेको छ त्यसैले यो सुन्तलाको कति हो भनेर क्वेसन गर्यो यसको सही उत्तर भयो अप्सन नम्बर एक अल्मा ई ओरेन्जी अल्मा यो भन्यो भने अर्कोले भन्छ ई छन् ओन ए हो 2000 हो अब चार नम्बर क्वेसन पाँच नम्बर क्वेसन हेरौँ यसलाई हेरौँ अब गा ना दुईवटाको यहाँ पनि कुराकानी छ र कुराकानी पढेर हामीले सही उत्तर छान्नुपर्ने हुन्छ गाले भन्छ ई उन्दोङ हुवानुन अल्मा ई उन्दोङ हुवानुन ओमान ओछन ओनि यो एउटा यहाँ पसले र एउटा कस्टमरको बिचको वार्तालाप छ नाले भन्छ छोम फिसायो अलिकति महँगो भयो फेरि डर डर भनिहाल्छ अर्कोले भन्छ आरास छ बुझे ओमान ओन छुचियो भनेको 50,000 ओन दिनुहोस् भनिहाल्छ र अप्सन हेरौँ अप्सन नम्बर एकमा न छुसियो राखिदिनुहोस् दुईमा फाक्क छुसियो फाक्क छुसियो भनेको साटिदिनुहोस् अप्सन नम्बर तिनमा काक्का छुसियो घटाइदिनुहोस् चारमा फोजाङ हे छुसियो प्याकिङ गरिदिनुहोस् भनेको छ अब अलिकति महँगोको कुरा छ महँगो भयो भने के भन्ला त यसको सही उत्तर अलिकति घटाइदिनुहोस् भन्ने यसको सही उत्तर भयो अप्सन नम्बर तिनमा रहेको काक्का छुसियो ओके भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अन्य यो पाठको सँग सम्बन्धित लिसनिङ मुनभव त्यसै गरी मुनवा छङ्बहरू पनि अलरेडी अपलोड भइसकेको छ र तपाईँहरूले हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज त्यहाँ अपलोड गरिएको छ तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ भिडियो हुनेछ धन्यवाद